मलाई यस्तै प्रेजेन्टेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा क्वेसन सोध्नु मन लाग्यो कि तपाईँहरूलाई कसैलाई चाहिँ आफ्नो फ्यामिलीजहरू अथवा तपाईँको ब्रदर सिस्टर्सहरूलाई चाहिँ रगतको आवश्यकता परेको छ? सो आई थिङ्क सबैलाई छ नै होला होइन. सो रगतको आवश्यकता पर्दाखेरि चाहिँ लाइक कसरी ब्लड डोनर म्यानेज गर्ने, ब्लड कता गएर खोज्ने, त्यस्तो त्यस्तो स्ट्रेसहरू भइरहेको छ होइन, प्यानिकहरू पनि भइरहेको छ. सो त्यस्तो सिचुएसनलाई चाहिँ हामीले मिनिमाइज गर्नलाई चाहिँ हामीले हाम्रो लाइफ ब्याङ्क चाहिँ स्टार्ट गरेको होइन. सो यो ब्लडको सिनारियोमा चाहिँ के च्यालेन्जेस छ भन्दाखेरि चाहिँ सबै अहिलेसम्म भएको चाहिँ डोनर डेटाहरू चाहिँ सबै डाटाबेस नै छ होइन. सो डाटामै पेपर बेस छ. सो अर्को भनेको चाहिँ पेसेन्टहरूलाई चाहिँ ब्लड चाहिएको बेलामा चाहिँ कहाँ गएर खोज्ने, कसरी म्यानेज गर्ने भनेर चाहिँ त्यो प्रेसर्सहरू हुन्छ. अर्को भनेको चाहिँ कुनै पनि इन्फर्मेसन्सहरू चाहिँ डिस्प्ले गर्ने मेथड्सहरू चाहिँ अभाइलेबल छैन होइन. सो त्योवाला च्यालेन्जेसहरू चाहिँ एकदमै टफ छ नेपालको सिनारियोमा चाहिँ. सो हाम्रो लाइफ ब्याङ्कले चाहिँ हाम्रो 3टा सल्युसन क्रिएट गरेको छौँ. एउटा भनेको चाहिँ हाम्रो ब्लड इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम होइन. यसमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले जति पनि डोनर डेटा चाहिँ डाटामा चाहिँ रेकर्ड गरेको छ त्यो चाहिँ हामीले इन्भेन्ट्री सिस्टममा चाहिँ डिजिटाइज गर्नेछौँ. त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पुरै प्रपर डेटाहरू हुन्छ होइन हाम्रो ब्लड इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टममा चाहिँ. फेरि नेक्स्ट सो हाम्रो मेन एम अनि मेन गोल भनेको चाहिँ हाम्रो भेन टु भेन ट्रान्समिसन भनेर छ होइन. सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भेन टु भेन भन्ने प्रोजेक्ट हो यो चाहिँ हाम्रो होइन. तपाईँको चाहिँ वान्स तपाईँले ब्लड डोनेट गर्नुभएको चाहिँ तपाईँको होल ब्लड जर्नी चाहिँ हाम्रो डिजिटाइज हुन्छ हाम्रो इन्भेन्ट्री सिस्टममा. सो त्यसमा चाहिँ तपाईँले ब्लड डोनेट गर्नुभएपछि चाहिँ वान्स तपाईँको ब्लड चाहिँ ब्लड ब्याङ्कमा गएपछि चाहिँ तपाईँको त्यो टेस्टहरू हुन्छ. अनि टेस्टहरू गरेपछि चाहिँ तपाईँको एभ्री इन्फर्मेसन्सहरू चाहिँ हाम्रो इन्भेन्ट्री सिस्टममा डिजिटाइज हुन्छ. अनि वान्स तपाईँको ब्लड चाहिँ डिस्प्याच हुन रेडी भएपछि चाहिँ त्यो ब्लड पेसेन्टलाई गएपछि चाहिँ तपाईँलाई ब्लड डोनरलाई चाहिँ मेसेज आउँछ कि तपाईँको ब्लडले चाहिँ एउटा मान्छेको जीवन बचायो भनेर. सो त्यस्तो यो ट्रान्समिसनवाला प्रोजेक्टले चाहिँ आई थिङ्क हाम्रो गोल चाहिँ के भन्छ उस भइरहेको छ होइन, मिलेर आई मिन कनेक्सन भइरहेको छ. किनकि अहिलेसम्म हामीले जति पनि इभेन्ट्सहरू अर्गनाइज गरेको छौँ सो त्यसमा चाहिँ हाम्रो नयाँ डोनरहरू भन्दा पनि पुरानो डोनरको चाहिँ डोनेसन नम्बर चाहिँ एकदमै हाई छ क्या त्यसमा चाहिँ. अर्को हाम्रो सल्युसन भनेको चाहिँ रगत चाहियो हटलाइन हो. सो रगत चाहियो हटलाइनमा चाहिँ हामीले 24/7 चाहिँ हामीले हटलाइन सर्भिस दिइरहेको छौँ. मान्छेहरूलाई बढी प्यानिक नहोस्, स्ट्रेस नहोस् भनेर चाहिँ हामीले यो हटलाइन सर्भिस चाहिँ 2020देखि स्टार्ट गरेको छौँ. सो यो हाम्रो रगत चाहियो हटलाइनको लागि चाहिँ हामीले बिट्स भन्ने सिस्टम चाहिँ युज गरिरहेको छौँ, ब्लड इन्फर्मेसन डिस्प्याच सिस्टम भनेर. यसमा चाहिँ तपाईँको हरेक डेटाहरू चाहिँ डिजिटाइज हुन्छ कि लाइक रिक्वेस्टको इन्फर्मेसन, ब्लड डोनरको इन्फर्मेसन्सहरू, पेसेन्टको इन्फर्मेसनहरू चाहिँ अप टु डेट हुन्छ हाम्रो बेस सिस्टममा चाहिँ होइन. सो त्यस्तै गरी हामीले अहिलेको नयाँ फेज 2021मा चाहिँ हामीले हाम्रो वेबसाइटमा चाहिँ लाइभ स्ट्रिमिङ भनेर राखेको छौँ हटलाइनको. सो त्यसमा चाहिँ तपाईँको एभ्री डेको ब्लड डिमान्ड र ब्लड सप्लाई कतिको छ भनेर चाहिँ तपाईँहरूले हाम्रो वेबसाइटको थ्रु पनि हेर्न सक्नुहुन्छ. सो हाम्रो लाइफ ब्याङ्कको मेन अचिभमेन्ट भनेको चाहिँ हामीले 11वटा ब्लड ब्याङ्कसँग चाहिँ भेन टु भेन प्रोजेक्ट गरिसकेको छौँ. सो त्यसै गरी हामीले 70+ स्मार्ट ब्लड डोनेसन इभेन्ट चाहिँ अर्गनाइज गरेको छौँ कोलाबोरेटिङ विथ डिफ्रेन्ट ब्लड ब्याङ्क्स. अनि 3500+ ब्लडहरू चाहिँ हामीले कलेक्ट गरेको छौँ विथ कोलाबोरेटिङ विथ डिफ्रेन्ट ब्लड ब्याङ्क्स टु. अनि अहिलेसम्म चाहिँ हामीले 5वटा भन्दा बढी ब्लड ब्याङ्कको चाहिँ वेबसाइटहरू डेभलप गरिसकेको छौँ. सो त्यसै गरी हामीले 3000+ चाहिँ डिस्प्याच मेसेजहरू चाहिँ पठाइसकेको छौँ टु मोटिभेट डोनर टु डोनेट ब्लड. सो अर्को भनेको चाहिँ हामीले 2000+वटा चाहिँ ब्लड डोनरहरूलाई चाहिँ रिक्वेस्टहरू चाहिँ युज गर्नलाई चाहिँ म्यानेज गरेको छौँ 2000+वटा चाहिँ. सो अर्को भनेको चाहिँ अहिलेसम्मको हाम्रो टोटल ब्लड डोनर डिजिटाइज चाहिँ 32,000+ भएको छ. सो टकिङ अबाउट हाम्रो माइलस्टोन चाहिँ 2029मा चाहिँ हामीले डेभलपिङ एन्ड पाइलटिङ अफ ब्लड इभेन्ट सिस्टमहरू चाहिँ गरिरहेको छौँ. त्यसै गरी 2019मा चाहिँ हामीले ब्लड अवेरनेस प्रोग्राम्सहरू लाइक ब्लड डोनेसन इभेन्ट्सहरू, मोटिभेसनल प्रोग्राम, सिम्पोजियम, वेबिनारहरू चाहिँ हामीले अर्गनाइज गरेको थियौँ. सो त्यसै गरी 2020मा चाहिँ ब्लड हटलाइन हामीले सर्भिस प्रोभाइड गरेको थियौँ. त्यसै गरी हामीले यो अहिले डिसेम्बर 2021मा चाहिँ हामीले 3वटा ब्लड ब्याङ्कलाई चाहिँ अनबोर्ड गर्ने भनेर प्लान छ. सो इन फ्युचर चाहिँ फर्दर अरू ब्लड ब्याङ्कहरूसँग चाहिँ एक्सप्यान्ड गर्ने हाम्रो कोलाबोरेसन प्लस ब्लड हटलाइनलाई पनि एक्सप्यान्ड गर्ने हाम्रो प्लान छ इन डिफ्रेन्ट सिटिज होइन. सो त्यसै गरी हाम्रो अहिलेको रेभेन्यू मोडल भनेको चाहिँ सब्सक्रिप्सन मोडल, क्राउड फन्डिङ मोडल, ग्रान्ट्स मोडल अनि स्पोन्सरसिप मोडल हो.